अब सम्भवतः भोलि ज्ञानेन्द्र साईजीलाई भोलि नै पनि छुटाउन सकिन्छ। यदि भोलि कुनै कारणले छुटाउन सकिन भने 1-2 दिन लाग्न सक्छ, तर म आशावादी छु। आज सर्वोच्च अदालतले ज्ञानेन्द्र साईजीको विषयमा आदेश गरेको छ र त्यो आदेशमा चाहिँ 24 घण्टाभित्रमा ज्ञानेन्द्र साईजीलाई अदालतमा उपस्थित गराउने, ज्ञानेन्द्र साईजी र शक्ति साईजी दुवैजनालाई उपस्थित गराउने भनेर आदेश भएको छ। एकदमै पोजिटिभ, एकदमै राम्रो आदेश भएको छ। मेरो नयाँ सिडिओ साहबसँग कुराकानी भएको छैन, तर म उहाँसँग भोलि सर्वोच्च अदालतलाई हामी हेरौँ र सर्वोच्च अदालतको आदेशको प्रतीक्षामा बस्छु। त्यस पछाडि मात्रै सिडिओ साहबसँग आवश्यक पऱ्यो भने अरू कुराकानी गरौँला भन्ने हाम्रो योजना छ र त्यस पछाडि मात्रै हामी सिडिओ साहबसँग कुराकानी गर्छौँ। र अब पहिलाको सिडिओ साहब जो हुनुहुन्थ्यो उहाँले ज्ञानेन्द्र साईजीलाई मुद्दा चलाउनु पर्ने आवश्यकता नभएको र एउटा सहमतिमा छोड्ने भन्ने एउटा सहमति भएको थियो। तर अब मलाई लाग्छ केही प्राविधिक कारणहरू होलान् या उहाँ आफै सबै निर्णय गर्न सक्ने अधिकारी होइन, उहाँभन्दा माथिका हाकिमहरू अथवा गृह मन्त्रालय अन्तर्गतको व्यक्ति हो उहाँ। सायद गृह मन्त्रालयबाट भएका केही आदेशहरूको कारणले उहाँले ज्ञानेन्द्र साईजीलाई आफूले भनेको समयमा छोड्न सक्नु भएन। उहाँले ज्ञानेन्द्र साईजी निर्दोष हुनुहुन्छ भन्ने कुरा बुझ्नुभयो, हामीले त्यो कुरा उहाँलाई बुझायौँ। ज्ञानेन्द्र साईजीले सिडिओ साहबमाथि कुनै पनि लान्छना लगाएको, आरोप गरेको, गाली गरेको छैन। अभद्र व्यवहारमा मुद्दा चलाउँदाखेरि के अभद्र काम गर्यो भन्ने कुरो स्थापित हुनुपर्छ। ज्ञानेन्द्र साईजीका समर्थकहरूले जसरी फोन गर्नुभयो, जसरी फेसबुकमा लेखिदिनु भयो, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै ठुलो प्रेसर भयो र मैले सुनेसम्म त सिडिओ साहबको इभन फ्यामिलीमा पनि त्यसले एक किसिमले तनाव सृजना गर्यो। उहाँको परिवारले पनि त्यो कुरालाई किन कसैलाई पनि गाली गलौज गरेपछि त्यसले तनाव हुन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो राम्रो कुरा होइन। र मैले ज्ञानेन्द्रजीलाई भने के तपाईँले साँच्चै सिडिओ साहबलाई गाली गर्नु भएको छ भनेर मैले सोधेँ। मैले गरेको छैन डाक्टर साहब र मेरो त्यो उद्देश्य पनि होइन भनिसकेपछि ल एउटा स्टेटमेन्ट दिउँ र त्यो स्टेटमेन्ट दिएर यो कुरोलाई चाहिँ सम्बोधन गरौँ भनेपछि ज्ञानेन्द्र साईजीसँग कुरा गरेर नै एउटा प्रेस विज्ञप्ति पनि बाहिर आइसकेको अवस्था छ। र 1.5 सय मजदुरहरू खाना पाएनौँ भनेर एक ठाउँमा बसेका छन् र त्यहाँ उहाँ राहत लिएर गइरहनु भएको छ। यस्तो अवस्थामा त्यसलाई विषयवस्तु बनाएर यसैलाई उठान गरेर ज्ञानेन्द्र साईजीलाई समाउनु चाहिँ दुःख लाग्दो कुरा हो। अब वडा कार्यालय र सरकारको भूमिका के हुन्छ भने कुनै नागरिकले राहत बाँडिरहँदाखेरि यदि समन्वय भयो भने समन्वय गरौँ भने त वडा कार्यालय पो इनिसिएटिभ लिनुपर्छ त। एउटा नागरिकले गरिरहेको राम्रो कामलाई समर्थन गर्ने र सहयोग गर्ने काम सरकारको। राम्रो काम गरिरहेकामा तैँले मसँग समन्वय गरिनस्, मसँग आइनस् भनेर नागरिकलाई डन्डा हान्ने, समाउने, कुटपिट गर्ने काम होइन। जस्तो कृतिपुरमा हेम थापाजीमाथि कुटपिट भएको छ, उनले पनि राहत बाँड्ने काम, विद्यार्थीलाई राहत बाँड्ने काम गरेका थिए। त्यो कुनै अपराध होइन, नराम्रो काम होइन होला। अब बोलचालको क्रममा कसैका अभिव्यक्तिहरू कसैलाई मन नपरान्, कसैले कडा बोल्ला, त्यो दोस्रो कुरा, त्यो व्यक्तिगत पक्ष भयो। तर सामाजिक रूपमा उसले गरेका कामहरू जुन छन्, हेम थापाजीले गरेका काम हुन् या ज्ञानेन्द्रजीले गरेका हुन् या कसैले गरेका हुन्, यी राम्रा कामहरू छन्। सिस्टम नै करप्ट भयो, सिस्टम नै भ्रष्टाचारी भयो। यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। राष्ट्रियता कमजोर भयो, राष्ट्रियता बचाउनुपर्छ। राजनीतिलाई व्यापारीकरण गरियो, त्यसको अन्त्य गरिनुपर्छ भनेर एउटा आफ्ना सम्पूर्ण काम कारबाहीहरू छोडेर, आफ्नो पेसा नै छोडेर यो मुभमेन्टमा लागेको एउटा युवा हो। उहाँका कतिपय कुरा राम्रा होलान्, कतिपय कुरा नराम्रा होलान्, कतिपय कुरा मलाई पनि मन पर्दैन, उहाँका कतिपय अभिव्यक्तिहरू मलाई पनि मन पर्दैन, त्यो छुट्टै कन्टेक्स्ट हो। तर अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि ज्ञानेन्द्र साई अन्यायमा पर्नु भएको छ। त्यो कारणले नै हामीले ज्ञानेन्द्र साईजीलाई सपोर्ट गरिरहेका हौँ। ज्ञानेन्द्र साईले गरेको कामलाई सरकारले राम्रो भनेर प्रशंसा गरेर कोअर्डिनेसन गरेर काम गरेको भएदेखि अझै राम्रो हुन्थ्यो। तर सरकारले त्यो नगर्नु सर्कारको कमी कमजोरी हो। अझ समात्नु र दुःख दिने काम गर्नु, अझ मुद्दा चलाउने जुन काम गर्नु, त्यसले के देखाउँछ भने सरकार चाहिँ सहनशील नै भएन। चाहिँ सर्वोच्च अदालतबाट आदेश जारी भएको छ, 24 घन्टे अल्टिमेटम जारी गरेको छ र 24 घन्टाभित्र चाहिँ यो बन्दीलाई हाजिर गर्नु भनेर चाहिँ यसको चाहिँ सुनवाई हुने कुरो छ र यो सुनवाई पश्चात चाहिँ उहाँ छुट्ने नछुट्ने कुरो चाहिँ आज सर्वोच्च अदालतले ज्ञानेन्द्र साईजीको विषयमा आदेश गरेको छ र त्यो आदेशमा चाहिँ 24 घण्टाभित्रमा ज्ञानेन्द्र साईजीलाई अदालतमा उपस्थित गराउने, ज्ञानेन्द्र साईजी र शक्ति साईजी दुवैजनालाई उपस्थित गराउने भनेर आदेश भएको छ। एकदमै पोजिटिभ, एकदमै राम्रो आदेश भएको छ। अब सम्भवतः भोलि ज्ञानेन्द्र साईजीलाई भोलि नै पनि छुटाउन सकिन्छ। यदि भोलि कुनै कारणले छुटाउन सकिन भने 1-2 दिन लाग्न सक्छ, तर म आशावादी छु। नयाँ सिडिओ साहब पनि आउनु भएको छ। हजुर, विशेष गरी उहाँहरूले कसरी हजुरलाई हेर्दै हुनुहुन्छ, हजुरले भनौँ न कस्तो प्रकारको कुराकानी भइरहेछ उहाँहरू? मेरो नयाँ सिडिओ साहबसँग कुराकानी भएको छैन, तर म उहाँसँग भोलि सर्वोच्च अदालतलाई हामी हेरौँ र सर्वोच्च अदालतको आदेशको प्रतीक्षामा बस्छु। त्यस पछाडि मात्रै सिडिओ साहबसँग आवश्यक पऱ्यो भने अरू कुराकानी गरौँला भन्ने हाम्रो योजना छ र त्यस पछाडि मात्रै हामी सिडिओ साहबसँग कुराकानी गर्छौँ। सिडिओ बदलनु अथवा पुरानो सिडिओ सरुवा हुनुले के सङ्केत गर्छ यो केसमा? अब
यो केसमा त्यस्तो कुनै सङ्केत भनेर अनुमान हामी नगरौँ। तर अब पहिलाको सिडिओ साहब जो हुनुहुन्थ्यो उहाँले ज्ञानेन्द्र साईजीलाई मुद्दा चलाउनु पर्ने आवश्यकता नभएको र एउटा सहमतिमा छोड्ने भन्ने एउटा सहमति भएको थियो। तर अब मलाई लाग्छ केही प्राविधिक कारणहरू होलान् या उहाँ आफै सबै निर्णय गर्न सक्ने अधिकारी होइन, उहाँभन्दा माथिका हाकिमहरू अथवा गृह मन्त्रालय अन्तर्गतको व्यक्ति हो उहाँ। सायद गृह मन्त्रालयबाट भएका केही आदेशहरूको कारणले उहाँले ज्ञानेन्द्र साईजीलाई आफूले भनेको समयमा छोड्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि पनि होला उहाँले त्यसरी काम गर्नुभन्दा बरु अन्त्य जाने भन्ने केही भएर सायद उहाँलाई त्यहाँबाट अन्तसरुवा गरियो। भनेको माथिकै प्रेसरले नै उहाँ आफू सरुवा हुनुभयो भन्ने मलाई त्यही लाग्छ। मलाई के लाग्छ भन्दाखेरि उहाँले ज्ञानेन्द्र साईजी निर्दोष हुनुहुन्छ भन्ने कुरा बुझ्नुभयो, हामीले त्यो कुरा उहाँलाई बुझायौँ। ज्ञानेन्द्र साईजीले सिडिओ साहबमाथि कुनै पनि लान्छना लगाएको, आरोप गरेको, गाली गरेको छैन। जुन उहाँलाई अभद्र व्यवहारमा मुद्दा चलाइएको छ, अभद्र व्यवहारमा मुद्दा चलाउँदाखेरि के अभद्र काम गर्यो भन्ने कुरो स्थापित हुनुपर्छ। हो ज्ञानेन्द्रजीका समर्थकहरूले, ज्ञानेन्द्रजीका शुभेच्छुकहरूले फोन गरेर फेसबुकमा लेखेर कतिपय अमर्यादित रूपमा आलोचना गर्नुभएको छ। त्यसको लागि त मैले ज्ञानेन्द्रजीसँग सिडिओ साहबसँग कुराकानी गरेर ज्ञानेन्द्रजीको एउटा वक्तव्य नै बाहिर आइसकेको छ र मैले पनि फेसबुकमा बोलेर साथीहरूलाई त्यसो नगरिदिनु हुनको लागि र त्यस्ता कामप्रति ज्ञानेन्द्रजीको तर्फबाट हामीले क्षमा नै याचना गरिसकेका छौँ। यो कारणले गर्दाखेरि यसलाई एउटा मुद्दाको विषय बनाइनुपर्ने, ज्ञानेन्द्र साईजीलाई थुनिनुपर्ने, कारबाही गरिनुपर्ने विषय होइन र त्यो कुरा सिडिओ साहबले महसुस गर्नुभएको थियो। सायद अब त्यति महसुस गर्दा गर्दै पनि सिडिओ साहबले छुटाउन नसक्नु भएको कारणले गर्दाखेरि मलाई लाग्छ उहाँको सरुवा भएको हुनुपर्छ। यो जस्तो मान्छेले त्यत्रो परिसरले, ललितपुर प्रहरी परिसरले यो कुरा अगाडि नै एनालाइसिस नगरिकन ज्ञानेन्द्र साईलाई पक्राउ गर्यो होला त। अब उहाँहरूलाई के लाग्यो भने ज्ञानेन्द्र साईजीका समर्थकहरूले जसरी फोन गर्नुभयो, जसरी फेसबुकमा लेखिदिनु भयो, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै ठुलो प्रेसर भयो। र मैले सुनेसम्म त सिडिओ साहबको इभन फ्यामिलीमा पनि त्यसले एक किसिमले तनाव सृजना गर्यो। उहाँको परिवारले पनि त्यो कुरालाई किन कसैलाई पनि गाली गलौज गरेपछि त्यसले तनाव हुन्छ, त्यो स्वाभाविक कुरा हो, त्यो राम्रो कुरा होइन। र मैले ज्ञानेन्द्रजीलाई भने कि तपाईँले साँच्चै सिडिओ साहबलाई गाली गर्नु भएको छ भनेर मैले सोधेँ। मैले गरेको छैन डाक्टर साहब र मेरो त्यो उद्देश्य पनि होइन भनिसकेपछि ल एउटा स्टेटमेन्ट दिउँ र त्यो स्टेटमेन्ट दिएर यो कुरोलाई चाहिँ सम्बोधन गरौँ भनेपछि ज्ञानेन्द्र साईजीसँग कुरा गरेर नै एउटा प्रेस विज्ञप्ति पनि बाहिर आइसकेको अवस्था छ। त्यहाँ ज्ञानेन्द्र साईजीले मेरो कसैलाई यसरी दुःख दिने, व्यक्तिगत रूपमा लान्छना लगाउने उद्देश्य पनि होइन, त्यसको लागि म दुःखी छु र क्षमा याचना गर्छु भनेर भन्नुभएको छ। भनेपछि यो एउटा के हो भने सानो विषयलाई ठुलो विषय बनाएर नागरिकलाई दुःख दिने काम कसैबाट पनि गरिनु हुँदैन। अहिलेको जुन एउटा विषम परिस्थिति छ, मानवीय सङ्कटको अवस्था छ, यस्तो अवस्थामा ज्ञानेन्द्र साईजीले जुन खाद्यान्न सामग्रीहरू मजदुरहरूलाई, गरिबहरूलाई बाँड्ने काम गर्नुभयो, त्यो गर्दाखेरि वडा कार्यालयसँग सहमति लिएर एउटा कोअर्डिनेसन गरेर बाँड्नुहोस् भन्ने सिडिओ साहबको कुरा हो। त्यो कुरा गलत छैन। तर ज्ञानेन्द्रजीको भनाइ के छ भने त्यो दिन वडा कार्यालय बन्द छ र 1.5 सय मजदुरहरू खाना पाएनौँ भनेर एक ठाउँमा बसेका छन् र त्यहाँ उहाँ राहत लिएर गइरहनु भएको छ। यस्तो अवस्थामा त्यसलाई विषयवस्तु बनाएर यसलाई उठान गरेर ज्ञानेन्द्र साईजीलाई समाउनु चाहिँ दुःख लाग्दो कुरा हो। अब वडा कार्यालय र सरकारको भूमिका के हुन्छ भने कुनै नागरिकले राहत बाँडिरहँदाखेरि यदि समन्वय भयो भने समन्वय गरौँ भने त वडा कार्यालय पो इनिसिएटिभ लिनुपर्छ त। एउटा नागरिकले गरिरहेको राम्रो कामलाई समर्थन गर्ने र सहयोग गर्ने काम सरकारको। राम्रो काम गरिरहेकामा तैँले मसँग समन्वय गरिनस्, मसँग आइनस् भनेर नागरिकलाई डन्डा हान्ने, समाउने, कुटपिट गर्ने काम होइन। जस्तो कृतिपुरमा हेम थापाजीमाथि कुटपिट भएको छ, उनले पनि राहत बाँड्ने काम, विद्यार्थीलाई राहत बाँड्ने काम गरेका थिए। त्यो कुनै अपराध होइन, नराम्रो काम होइन होला। अब बोलचालको क्रममा कसैका अभिव्यक्तिहरू कसैलाई मन नपराउने, कसैले कडा बोल्ला, त्यो दोस्रो कुरा, त्यो व्यक्तिगत पक्ष भयो। तर सामाजिक रूपमा उसले गरेका कामहरू जुन छन्, हेम थापाजीले गरेका काम हुन् या ज्ञानेन्द्रजीले गरेका हुन् या कसैले गरेका हुन्, यी राम्रा कामहरू छन्। मलाई एकजनाले प्रश्न पनि गर्नुभयो, एकजना यो समाजको एकदम प्रतिष्ठित व्यक्ति रमेश प्रसाईजीले मलाई प्रश्न गर्नुभयो, डाक्टर साहब अरू सबैले राहत बाँड्दाखेरि गिरफ्तार भएको छैन, किन ज्ञानेन्द्रजीलाई नै चाहिँ गिरफ्तार गर्नुभयो भन्ने राम्रो प्रश्न गर्नुभयो। र मैले रमेशजीलाई भने कि वास्तवमा ज्ञानेन्द्र साईजी चाहिँ पहिलोचोटि यसरी आएर राहत मात्रै बाँडिरहेको भएदेखि र अन्य कुनै पहिला उहाँको सरकारसँग विवादहरू नभएका भएदेखि सायद सरकारले यसरी हेर्दैन थियो होला। तर उहाँ सिस्टम नै करप्ट भयो, सिस्टम नै भ्रष्टाचारी भयो, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, राष्ट्रियता कमजोर भयो, राष्ट्रियता बचाउनुपर्छ, राजनीतिलाई व्यापारीकरण गरियो, त्यसको अन्त्य गरिनुपर्छ भनेर एउटा आफ्ना सम्पूर्ण काम कारबाहीहरू छोडेर आफ्नो पेसा नै छोडेर यो मुभमेन्टमा लागेको एउटा युवा हो।
उहाँका कतिपय कुरा राम्रा होलान्, कतिपय कुरा नराम्रा होलान्, कतिपय कुरा मलाई पनि मन पर्दैन, उहाँको कतिपय अभिव्यक्तिहरू मलाई पनि मन पर्दैन, त्यो छुट्टै कन्टेक्स्ट हो। तर अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि ज्ञानेन्द्र शाही अन्यायमा पर्नु भएको छ। त्यो कारणले नै हामीले ज्ञानेन्द्र शाहीजीलाई सपोर्ट गरिरहेका हौँ। जस्तो पछिल्ला केही यसरी यी केसहरू हेर्ने हो भने जति पनि ज्ञानेन्द्र शाहीसँग सम्बन्धित हुन्छन् त्यसमा प्रहरी वा प्रशासन अलि हतारो गरेको र पछि ब्याग हट्नु परेको जस्तो देखिन्छ। योभन्दा अगाडिका केसहरू पनि हेर्नुहुन्छ, ज्ञानेन्द्र शाहीमा मात्रै यति हतारो किन गरिन्छ? किन गरियो भन्दाखेरि ज्ञानेन्द्र शाही एकदमै नथाकिकन काम गर्न सक्ने, धेरै मान्छेकामा रिच आउट गर्न सक्ने, पुग्न सक्ने, त्यसले ज्ञानेन्द्र शाहीले ठुलो जनमानसमा प्रभाव पार्लान् र एउटा ठुलो जनमानस चाहिँ ज्ञानेन्द्र शाहीको पछाडि लाग्ला भन्ने एउटा पोलिटिकल रिजन हुनसक्छ सरकारसँग। सरकारले यो राहतको विषयलाई एउटा पोलिटिकल्ली सोच्ने होइन, जसले राहत दिए पनि हुन्छ। भोका निमुखा गरिबहरू जो खान पाइरहेछन् त्यस्तो व्यक्तिलाई जसले सहयोग गरे पनि हुन्छ। ज्ञानेन्द्र शाहीले गरेको कामलाई सरकारले राम्रो भनेर प्रशंसा गरेर कोअर्डिनेसन गरेर काम गरेको भएदेखि अझै राम्रो हुन्थ्यो। तर सरकारले त्यो नगर्नु सरकारको कमी कमजोरी हो। अझ समात्नु र दुःख दिने काम गर्नु, अझ मुद्दा चलाउने जुन काम गर्नु, त्यसले के देखाउँछ भने सरकार चाहिँ सहनशील नै भएन। नागरिकप्रति त सहनशील हुनुपर्छ। जस्तो भीम उपाध्यायजीमाथि पनि मुद्दा चलाएको छ, फेसबुकमा ट्विटरमा लेख्नुभयो भनेर। भोलि उहाँको मुद्दाको काठमाडौँ जिल्ला अदालतमा बहस छ। भर्खरै सर्वोच्च अदालतबाट बहस गरेर हाम्रो साथीहरू आउनु भएको छ। अब केही कमजोरी नै भएको छैन होला भने त कसरी भन्न सकेला? प्रत्येक मान्छेले कमजोरी गर्छ। जस्तो लकडाउनका बिचमा त्यो लगेर बाँड्नु कमजोरी हो या केही अन्य कमजोरी? त्यसलाई म कमजोरी भन्दिनँ, किनभने कसैले पनि लगेर राहत दिनु राम्रो कुरा हो। त्यसमा सरकारी निकायसँग कोअर्डिनेसन नभएको कुरामा सरकारी निकायलाई पनि त सक्रियता लिनुपर्छ नि। तपाईँहरूले बाँडिरहनु भएको छ, राम्रो काम गर्नुपर्छ, हामी सहयोग गर्छौँ पो भन्नु पऱ्यो त। कोअर्डिनेसन भनेको उहाँहरू अफिसमा बस्ने नागरिक म राहत बढ्छु स्वीकृति दिनुहोस् भनेर भन्ने होइन नि कोअर्डिनेसन। होइन, अझै नागरिकहरूले हामीसँग त्यो भिडियो क्लिपहरू हेर्न सक्छौँ, हामीलाई कुहिएका चामल दिए, 4 किलो चामलले हामी कति दिन बाँच्छौँ सम्म पनि कुरा गर्नुभएको छ। हो होइन, राहत वितरणमा थुप्रै समस्या छन्, त्यसमा छुट्टै कुरा गरौँला होइन। सरकारले गरिरहेका कामहरू किन सरकारका डिफिकल्टिजहरू पनि छन्, हामीले बुझ्नुपर्छ। किन यो ठुलो समस्या सानो समस्या होइन, तर कुहिएका चामल दिने होइन। सरकार एउटा ठुलो समस्यासँग जुधिरहेको छ भने नागरिकलाई 10 किलो दिने नाममा 5 किलो दिने अनि कुहिएको चामल दिने, यस्तो काम चाहिँ सरकारी तर्फबाट भइरहेकोमा यो राम्रो होइन। यसलाई सरकारले निष्पक्ष ढङ्गले छानबिन गर्ने र त्यस्ता दोषीहरूलाई कारबाही गर्नु पर्थ्यो। अब त ठुल्ठुला भ्रष्टाचारका इस्युहरू जुन आइरहेछन् कोरोनासँगै सम्बन्धित, त्यस्ता विषयमा सरकारले त भ्रष्टाचारलाई पो कारबाही गर्ने त। भीम उपाध्यायलाई ज्ञानेन्द्र शाहीलाई थुनामा राख्ने होइन। यसले सरकारले आफै सरकार उदाङ्ग भइरहेको छ। यसले नागरिकहरूलाई चिड्याउने काम गरिरहेछ, नागरिकहरूमा वितृष्णा उत्पन्न गर्ने काम गरिरहेछ। त्यसैले सरकार चाहिँ गलत बाटोमा गइरहेछ र लोकतन्त्रमाथि नै यो सरकार चाहिँ थ्रेट भयो भन्ने मलाई लाग्छ। अब कति दिनमा छुट्नुहुन्छ होला ज्ञानेन्द्रजी? कति दिनमा लगभग? सम्भवतः भोलि नै पनि छुट्न सक्नुहुन्छ, सम्भवतः। यदि भोलि भएन भनेदेखि 2-4 दिनहरू लाग्न सक्छ, सम्भावना रहेको छ। लगभग 3 दिनमा हामी छोड्न सक्छौँ अहिलेसम्मको कुराहरू। 3 दिनमा छोड्न सक्छ। अनि यो प्रोसेस चाहिँ के हुन्छ? अब छलफल बहस के कस्तो चल्छ? यो बहसमा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ ज्ञानेन्द्र शाहीको पक्षमा आज चाहिँ तपाईँको चाहिँ मुलुकका लागि, यो मुलुककै लागि चाहिँ विधता वकिलहरू चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत चाहिँ कानुनविदहरू चाहिँ लागिराख्नु भएको छ। त्यसै गरी विद्वान दिवस खड्गी कानुनविद लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि छिटो यस सवालमा चाहिँ बहसको सिलसिलामा यो कानुनी कुराहरूमा व्यक्तित्वलाई थुनेर होइन, छोडेर पहिले कुरा सुन त्यस पछाडि थुन भन्ने चाहिँ एउटा चाहिँ जुन चाहिँ कानुनको एउटा मकसद छ, रुल अफ ल, कानुनको शासनको जुन अभिप्राय छ, सो अभिप्राय बमोजिम चाहिँ अगाडि बढेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ आवाज उठाएर त्यसलाई चाहिँ एउटा कानुनी प्रोसिजरमा एउटा चाहिँ प्रक्रियामा विधि र प्रक्रियामा गएर चाहिँ उहाँ छुट्नुहुन्छ। जस्तो सानो कुरा म हजुर, आज हामीले नेपाल मानव अधिकार आयोगका माननीय सुदीप पाठकज्यूसँग हामीले कुराकानी गरेका थियौँ र मैले उहाँलाई रिक्वेस्ट गरेका थिएँ कि ज्ञानेन्द्र शाहीजीलाई, भीम उपाध्यायजीलाई कसरी राखिएको छ, उहाँहरूको मानव अधिकारको अवस्था कस्तो छ, उहाँहरूलाई किन राखियो, यो विषयमा गएर तपाईँले बुझिदिनुहोस् भनेर मैले अनुरोध गरेको थिएँ। र सुदीप पाठकजी भीम उपाध्यायका पनि गएर बुझ्नुभयो र यहाँ आएर ज्ञानेन्द्रजीलाई पनि भेट्नुभयो र बुझ्नु भएको छ। त्यसको लागि म मानव अधिकार आयोग र खास गरिकन सुदीप पाठकजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जस्तो निष्कर्ष के छ? कोरोनाले विश्व त्रसित छ, भित्रको ज्ञानेन्द्रजीसँग त्यो डर अथवा भित्र कसरी बस्नु भएको छ तपाईँले केही अपडेट दिनुहुन्छ? जुन कोठामा उहाँहरू बस्नु भएको छ त्यहाँ 2 जना बस्नु भएको छ, शक्तिजी र ज्ञानेन्द्रजी बस्नु भएको छ। अब कस्टडीको बसाइ राम्रो त डेफिनेटली नै हुँदैन, तैपनि 2 जना मात्रै भएको कारणले गर्दाखेरि र मलाई लाग्छ अहिले कोरोनाले त्यति धेरै आपत्ति त नहोला। तर अब यसको यदि
यो सङ्क्रमित ज्ञानेन्द्रजी या शक्तिजीलाई भयो भने त्यो ज्यादै नराम्रो हुन्छ। त्यसैले हामी त्यसमा पनि अलिकति चिन्तित छौँ, किनकि उहाँहरू आफ्नो घरमा बस्ने र कस्टडीमा बस्ने कुरामा धेरै फरक हुन्छ। त्यसैले यो अहिले यस्तो अवस्थामा ज्ञानेन्द्र साईजीलाई समातेर कस्टडीमा राख्ने मुद्दा चलाउने अवस्था होइन। त्यसमा मानवाधिकार आयोगले जुन एउटा जागरुकता देखाएर मानवाधिकार आयोगका सुदीप पाठकज्यू माननीय सुदीप पाठकज्यू आएर यसमा आफैले वस्तुस्थितिको अध्ययन गरिदिनु भयो, त्यसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खड्गीजीले यस विषयमा अधिवक्ता खड्गीजीले के कुरा गर्नुहुन्छ? जस्तो बहसपछि यो केस कति समय लम्बिने सम्भावना छ र कति छिटो चाहिँ हामीले ज्ञानेन्द्र साईलाई, किनकि धेरै समर्थकहरूले अभियानभित्रकै साथीहरूले ज्ञानेन्द्रलाई रिहा गर भनेर एक किसिमको प्रेसर बाहिर क्रिएट भएको छ, कहिलेसम्म छुट्नुहुन्छ र आज के भयो? आज सम्मानित श्री सर्वोच्च अदालतबाट हामीले बहसहरू गऱ्यौँ, गर्दाखेरि एकल न्यायाधीशको इजलासबाट एकल बेन्चबाट चाहिँ आज चाहिँ कारण देखाउ आदेश भएको छ सर्वोच्च अदालतबाट। ज्ञानेन्द्र साई र शक्ति साई चाहिँ जुन बन्दीको रूपमा हामीले चाहिँ एउटा त्यहाँ निवेदकबाट निवेदन गरियो, सर्वोच्च अदालतमा बन्दी प्रतिष्करणको जुन एउटा निवेदन गरियो, यी बन्दीहरूले चाहिँ गैरकानुनी काम के गरे त, गैरकानुनी काम गरेको होइन भन्ने निवेदन परेको छ। यो गैरकानुनी थुनामा राखियो, बन्दी प्रतिष्करणको आदेश गरी छोडौँ भन्ने कुरा गरेको छ। त्यसकारण यसलाई चाहिँ के कारणले थुनामा राख्नुपर्ने हो होइन, अथवा यिनीहरूले के चाहिँ गैरकानुनी काम गरे हो त भनेर चाहिँ लिखित जवाब पेश गर भनेर चाहिँ सर्वोच्च अदालतबाट आदेश जारी भएको छ। 24 घन्टे अल्टिमेटम जारी गरेको छ र 24 घन्टाभित्र चाहिँ यो बन्दीलाई हाजिर गर्नु भनेर चाहिँ यसको चाहिँ सुनवाई हुने कुरो छ र यो सुनवाई पश्चात चाहिँ उहाँ छुट्ने नछुट्ने कुरो चाहिँ निर्गुल चाहिँ सर्वोच्च अदालतबाट हुन्छ। डिभिजन बेन्चबाट यस्ता प्रकरणहरूले जनमानसमा के कस्तो एक किसिमको जुन शङ्का छ, कानुनप्रतिकै शङ्का पनि, यसमा कानुन चुक्नु हुँदैन, चुक्ने सम्भावना छ? जस्तो ज्ञानेन्द्र साईको केस अलिकति केही बहानामा कुनै समस्या देखाउँदै लम्ब्याउँदै जाने, अथवा तपाईँले भनेअनुसार अब 2 दिन बढीमा 2 दिनमा ज्ञानेन्द्र साई छुट्नुहुन्छ, तर यो लम्बिने सम्भावनाका कारणहरू केही हुन सक्छ? के छ 24 घन्टे चाहिँ यो आदेश जारी भएको छ, यो बन्दीलाई हाजिर गरेर लिखित जवाबसहित आऊ, ज्ञानेन्द्र साईलाई चाहिँ थुनामुक्त गर्नु नपर्ने कारण के छ त्यो लिएर आऊ भनेर कारण देखाउ आदेश भयो। यदि त्यो देखाउन सक्नु भएन भने आज चाहिँ त्यो म्याद तामेल भयो भने मेलबाट अथवा तामिलदार पठाएर तामेल हुन्छ विपक्षीहरूको नाउँमा, र त्यो तामेल भएपछि 24 घन्टाभित्र भन्नाले भोलि हो, तर इनकेस आज तामेल हुन सकेन भने पर्सि चाहिँ त्यो त्यहाँनिर चाहिँ त्यो लिखित जवाबसहित विपक्षीहरू आउँछन् र बन्दीलाई पनि हाजिर गर्छन् र गरेपछि डिभिजन बेन्चले चाहिँ त्यहाँ छोड्नुपर्ने हो कि होइन, अनुचित कानुनको प्रक्रिया अन्तर्गत उनीलाई छोड्नुपर्ने हो कि होइन, गैरकानुनी कार्य नगरिकन पनि गैरकानुनी रूपमा चाहिँ उसलाई चाहिँ थुनामा राखेको हो कि भन्ने कुरा चाहिँ निर्कुल भएर चाहिँ उसलाई अब थुनामुक्त गर्नु भन्ने पनि आदेश हुनसक्छ भन्ने सम्भावना चाहिँ अब सक्दो चाहिँ भोलि होइन पर्सि चाहिँ जस्तो लाग्छ मलाई, किनभने 24 घन्टे भने चाहिँ आज त्यो म्याद चाहिँ तामिल नहोला, उहाँहरूको नाममा पत्राचार नहोला, भोलि गरियो भने त पर्सि होला 24 घन्टाभित्र चाहिँ उहाँहरूले लिखित जवाब लिएर तुरुन्तै 24 घन्टाभित्रै हाजिर हुनु भन्ने चाहिँ आदेश भएको छ। त्यसले गर्दा आश के गरौँ भने 2-3 दिनमा यो चाहिँ एउटा निर्गुल लाग्छ होला, तर पनि कुनै कारणहरूले डिले भयो भने केही दिन 2-4 दिन तलमाथि हुन सक्ला जस्तो लाग्छ। हस्, यहाँलाई धन्यवाद छ।